नमस्कार, म डाक्टर अनिल बराल। आज मृगौला शिक्षा अभियान सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरुको स्वस्थ मृगौला अभियान र यहाँहरुलाई मृगौला सम्बन्धी सत्य र तथ्यपरक जानकारीहरु दिने र मृगौला सम्बन्धी भ्रमहरु निवारण गर्ने उद्देश्यका साथ म फेरि उपस्थित भएको छु। आज यस श्रृङ्खलामा हामी मृगौला बिग्रिने अर्थात् मृगौला फेल हुने अवस्थाहरू के हुन्, के कारणले मृगौलाहरू फेल हुन्छन् र यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भन्ने विषयमा हामी चर्चा र छलफल गर्ने जमर्को गर्नेछौँ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने मृगौला बिग्रिने अर्थात् फेल हुने भनेको चाहिँ दुईटा अवस्थामा हुने गर्दछ। एउटा भनेको मृगौला पूर्ण रूपमा स्वस्थ मृगौलाहरू शरीरमा बाहिरबाट कुनै अवस्था या रोगले आक्रमण गर्यो भने त्यो रोगको असर मृगौलामा पर्न सक्छ। त्यस्तो अवस्थामा दुवै मृगौलाहरू पूर्ण रूपमा काम नगर्ने अवस्थामा पुग्न सक्छन्। यसलाई हामी अकस्मात मृगौला फेल भएको अर्थात् मृगौला घात भनेर सम्बोधन गर्ने गर्दछौँ। यसरी अकस्मात मृगौला फेल हुने भनेको सबैभन्दा संसारभरि नै सबैभन्दा कमन अवस्था या धेरै हुने भनेको चाहिँ डिहाइड्रेसन अर्थात् झाडा पखालाको अवस्थाले हुने गर्दछ। जस्तो हामीले समाचारहरूमा बारम्बार सुन्ने गर्छौँ, यो गाउँमा हैजाले यतिजनाको मृत्यु भयो, झाडा पखालाले यतिजनाको मृत्यु भयो। झाडा पखाला लाग्दाखेरि शरीरमा जलवियोजन हुन्छ, डिहाइड्रेसन हुन्छ, मृगौलाले पर्याप्त मात्रामा रगत सञ्चार गर्न सक्दैन र यसमा रक्त सञ्चारको कमी हुने हुँदाखेरि मृगौलाहरू बिग्रिएर जाने हुन्छन् र यसले बेलैमा उपचार पाइएन या पुनर्जलीय उपचारहरू झोल पदार्थ पानीको पदार्थ शरीरमा जान पाएन भने मृगौलाहरू पूर्ण रूपमा बिग्रिएर ज्यानै पनि जान सक्ने हुन्छ। यस्तो अवस्थालाई हामी अकस्मात मृगौला घात भएको भन्छौँ। यस्तै गरी मृगौला घात हुने अरू अवस्थाहरूलाई हामीले प्री रिनल अर्थात् मृगौलाभन्दा अगाडिका कारणहरू, रिनल अर्थात् मृगौला सम्बन्धी कारणहरू र पोस्ट रिनल मृगौलाबाट छुटिसकेपछि पिसाब नली सम्बन्धी कारणहरूले चाहिँ अकस्मात मृगौलाहरू बिगार्न सक्छन्। मृगौलाभित्र आन्तरिक रूपमा चाहिँ सेप्सिस इन्फेक्सन सङ्क्रमण, शरीरमा निमोनिया भयो, पिसाबमा सङ्क्रमण भयो या अरू कुनै पनि भागमा पिपहरू जम्ने, मुटुका भालहरूमा इन्फेक्सन भयो भने यसले मृगौलालाई असर गर्न सक्छ। सेप्सिसको अवस्था भन्छौँ, त्यो बेलामा मृगौलाहरू पूर्ण रूपमा बिग्रिन सक्छन्। अर्को भनेको ऱ्याब्डोमायोलाइसिस भन्छौँ। ऱ्याब्डोमायोलाइसिस भनेको हाम्रो शरीरमा मांसपेशी अर्थात् जुन हाम्रो मसल मास हुन्छ त्यो मांसपेशीबाट एउटा केमिकल मायोग्लोबिन भन्ने केमिकल निस्किएर मृगौलाका नलीहरूमा गएर त्यो जम्मा भएर बस्छ र त्यसले गर्दा मृगौलाहरू बिग्रिन्छ। विभिन्न व्यक्तिहरूलाई छारे रोग भएपछि यदि त्यो सिजर आएपछिको अवस्थामा ऱ्याब्डोमायोलाइसिस हुनसक्छ। कहिल्यै पनि नियमित एक्सर्साइज या जिम नजाने व्यक्तिहरू एक दिन एक्कासी जिममा गएर धेरै हेभी एक्सर्साइजहरू गर्नुभयो भने ऱ्याब्डोमायोलाइसिस हुनसक्छ। कहिलेकाहीँ आर्मीमा भर्ती हुन या यस्तै कुनै कार्यक्रममा, खेलकुद कार्यक्रममा एक्कासी दौडेर व्यक्तिहरू हिँड्ने दौडिने गर्नुभयो भने ऱ्याब्डोमायोलाइसिस हुनसक्छ। एकजना पुलिस कस्टडीमा एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले खालि पुलिसले 2-4 छडी मात्र हिर्काएको, लाठी हिर्काएको भनेर हामीले भेटेका थियौँ, उहाँको पनि ऱ्याब्डोमायोलाइसिस भेटिएको थियो। कहिलेकाहीँ अलि धेरै हिँडुल नगर्ने व्यक्तिहरू अलि लामो हिँडाइ मात्रै पर्यो भने पनि, एकजना व्यक्ति गाउँमा एकजना आफन्तको मृत्यु भएपछि मलामी गएर हिँडेर आएपछि ऱ्याब्डोमायोलाइसिस भएको हामीले भेटेका थियौँ। कहिलेकाहीँ भाइरसहरू हुन्छन् वातावरणमा, एप्स्टिन बार भाइरस भन्छ, कक्स्याकी भाइरस भन्छ, यस्ता भाइरसहरूले शरीरमा आक्रमण गरे भने पनि यो ऱ्याब्डोमायोलाइसिसको अवस्था आउन सक्छ। गाउँघरतिर जङ्गलमा जाँदाखेरि अरिङ्गलले टोक्यो या किटाणुहरूले टोक्यो या सर्पले टोक्यो भनेर पनि हामी सुन्ने गर्छौँ। यस्तो अवस्थामा पनि तिनका टक्सिनहरूले गर्दाखेरि ऱ्याब्डोमायोलाइसिस भएर या पोलिट्रमा, कोही व्यक्तिको दुर्घटना भयो, ट्रमा भएको छ भने हाम्रो मांसपेशीबाट मायोग्लोबिन निस्किएर मृगौलाहरूलाई यसले आघात पुर्याउन सक्दछ। या हामीले सङ्क्रमण त्यसपछि ऱ्याब्डोमायोलाइसिसको कुरा गऱ्यौँ। अर्को भनेको दुखाइ कम गर्ने एनएसएआइडी पेनकिलर औषधिहरू। पेनकिलर औषधिहरूले दुई प्रकारले मृगौला बिगार्छन्। एउटा चाहिँ अकस्मात इभन एक डोज, खालि एक डोज हामीले यो पेनकिलर औषधि ब्रुसेट, फ्लेक्सन, निम्स, इन्डोमेथासिन, न्याप्रोक्सेन, पाइरोक्सिक्याम जस्ता औषधिहरू बजारमा उपलब्ध छन् दुखाइको लागि। यी औषधिहरूले जो व्यक्तिको मृगौला अलिकति पहिला कमजोर छ या विभिन्न कम्पेन्सेटरी मेकानिजम अनुसार मृगौला चलिराखेको हुन्छ उनीहरूको मृगौलालाई चाहिँ एक्कासी यिनीहरूले बन्द गर्न सक्छन्। अर्को भनेको फेरि लामो समयसम्म धेरै ठुलो डोजमा पेनकिलर औषधिको प्रयोग गर्दा दीर्घकालीन रूपमा पनि मृगौलामा असर हुनसक्छ।
त्यसपछि मृगौलाका आन्तरिक रोगहरू भए ग्लोमेरुलर नेफ्राइटिस भन्छौँ हामी। ग्लोमेरुलर नेफ्राइटिसमा पनि मृगौला तत्काल बिग्रिन सक्छ। कतिपय अवस्थामा ग्लोमेरुलर नेफ्राइटिसको उपचार गरेर हामीले मृगौलालाई फेरि ठिक बनाउन पनि सक्छौँ। अर्को भनेको चाहिँ गर्भावस्था र गर्भावस्थामा आउने जटिलताहरूबाट पनि मृगौलाहरू एक्कासी बिग्रिन सक्छन्। गर्भावस्थामा प्रेसर हाई हुने हामीले चाहिँ प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भन्छौँ, त्यसपछि हेल्प सिन्ड्रोम भन्छौँ, थ्रम्बोटिक माइक्रोएन्जियोपैथी भन्छौँ, या उच्च रगत शरीरबाट नष्ट भएर या खेर जाने रोगहरू जस्तो हाम्रो यो सालहरू अड्किएर हुन्छ, कहिलेकाहीँ असुरक्षित गर्भपतनहरूको अवस्थामा हुनसक्छ, धेरै रक्तस्राव अत्याधिक रक्तस्राव भयो भने मृगौला तत्कालको लागि बिग्रिने हुन्छ र कतिपय अवस्थामा यो त अत्यन्त भयावह रूप लिएर मृगौला सधैँभरिलाई बिग्रिने पनि हुनसक्छ। त्यसपछि विभिन्न एलर्जिक रियाक्सनहरू अर्थात् हाम्रो खानामा फलफुलमा तरकारीहरूमा विभिन्न प्रयोग हुने विषादीहरू या केमिकलहरू हुनसक्छन्, कतिपय अवस्थामा हामीले खाने पानीहरू नै हुनसक्छ या खाना हुनसक्छ, यहाँबाट केमिकल डाइजहरू भए या विषादीहरू चाहिँ हाम्रो शरीरमा प्रवेश पायो भने तिनीहरूले हाम्रो मृगौलालाई तत्काल बिगार्न सक्छन्। अर्को अवस्था भनेको मृगौलाबाट पिसाब जाने नलीहरूमा ब्लक उत्पन्न भयो अर्थात् मृगौलाबाट तत्काल मृगौलामा भएका पत्थरीहरू नलीमा दुवैतिरको मृगौलामा नलीमा अड्किएर बसे र पिसाब जान पाएन भने पनि कहिलेकाहीँ महिलाहरूमा विशेष गरेर पाठेघरको मुखको क्यान्सर भयो, अन्डाशयको क्यान्सर भयो, पाठेघरको क्यान्सर भयो, पुरुषहरूमा पिसाबको थैलीको क्यान्सर, प्रोस्टेटको क्यान्सर या मूत्र नलीहरूका विभिन्न रोगहरूले गर्दा पनि मृगौलाहरू तत्काल बिग्रिन सक्छन्। यो अवस्थामा हामीले बुझ्नुपर्ने सबैभन्दा ठुलो कुरा के हो भने यसरी तत्काल या अकस्मात बिग्रिएका मृगौलाहरू 80-90% अवस्थासम्म यिनीहरूलाई उपचार गरेर पूर्ण रूपमा निको बनाउन सकिन्छ। कतिपय व्यक्तिहरूको पिसाब नभएको, सास फेर्न गाह्रो भएको, खाना नरुचि भएर उल्टी भएको अवस्थामा डायलाइसिस अर्थात् रगत सफा गर्ने विधि पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। कतिपय व्यक्तिहरूलाई स्पेसली यो ऱ्याप्डोमायोलाइसिस भएको व्यक्तिहरूलाई त हामीले 1.5-2 महिनासम्म पनि डायलाइसिस गर्नुपर्ने हुनसक्छ। तर यसरी त्यो अवस्था निको भइसकेपछि मृगौलाहरू पनि पूर्ण रूपमा स्वस्थ भएर आउँछन्। त्यसैले एकचोटि मृगौला फेल भयो भन्दैमा ल अब म जिन्दगीभरि डायलाइसिस गरेर बस्नुपर्ने भयो या मृगौला फेर्नको लागि मलाई दाता चाहियो भनेर आत्तिहाल्नुपर्ने हुँदैन। यस्ता अवस्थाहरूलाई हामीले उपचार गरेर निको बनाउन सक्छौँ। त्यसपछि अर्को पक्ष भनेको चाहिँ मृगौला दीर्घकालीन रूपमा पूर्ण रूपमा बिस्तारै बिस्तारै खिँदै खिँदै खत बस्दै बस्दै गएर नष्ट हुने र काम गर्ने क्षमतामा ह्रास आउने अवस्था अर्थात् दीर्घकालीन रूपमा मृगौला फेल हुने अवस्था जो हामी आम जनमानसले मृगौला फेल भएको भनेर बुझ्ने गर्छौँ, यसको बारेमा पनि हामी थोरै चर्चा गर्छौँ। मृगौलामा आन्तरिक रोगहरू अघि नै भनियो, ग्लोमेरुलर नेफ्राइटिस या भास्कुलाइटिस या लामो समयसम्म रहने अब्स्ट्रक्सन ब्लक पिसाबको नलीमा चाहिँ रोकावट भएर ब्लक हुने अवस्थाहरूले मृगौलालाई पूर्ण रूपमा नष्ट गर्न सक्छन्। अर्को भनेको संसारभरि मधुमेह डायबिटिज हामी जो भन्छौँ, डायबिटिजले चाहिँ विभिन्न कम्प्लिकेसनहरू या अवस्थाहरू ल्याउँछ र त्यसमा चाहिँ सबैभन्दा प्रमुख र जटिल असर गर्ने भनेको चाहिँ हाम्रो मृगौलाहरूमा नै हो। उच्च रक्तचाप, यदि ब्लड प्रेसर निरन्तर रूपमा उच्च रहिरह्यो, यसको उपचार बेलैमा गरिएन भने रक्तचाप हाईले पनि हाम्रो मृगौलाहरूलाई दीर्घकालीन रूपमा बिगार्न सक्छ। दीर्घकालीन रूपमा मृगौला बिग्रिहाल्यो भने पनि सुरुवाती अवस्थाहरूमा आत्तिहाल्नुपर्ने हुँदैन। विभिन्न औषधिहरू, विभिन्न हामीले उपचारहरू गरेर यसलाई बढ्ने क्रमलाई ढिला गर्न र कतिपय अवस्थामा नियन्त्रणमा राख्न पनि सकिने हुन्छ। त्यसैले कतिपय व्यक्तिहरू मेरो क्रिएटिनिन हिजो 1.3 थियो, आज क्रिएटिनिन 1.5 भयो, लौ मेरो त सर्वस्व सकियो भनेर अत्यन्त चिन्तित अवस्थामा हामीहरू कहाँ आइपुग्ने गर्नुहुन्छ। यसरी मृगौला दीर्घकालीन रूपमा फेल हुने या बिग्रिने भनेको विभिन्न चरणहरू हुँदै जाने हो। यो बिस्तारै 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 अघि बढ्दै जान्छ। 10 वर्ष 15 वर्ष 20 वर्ष 30 वर्षसम्म पनि यसले हामीलाई कुनै जटिलता ननिम्त्याउने हुनसक्छ। त्यसैले यसमा पनि हामीले आत्तिहाल्नुपर्ने या ल मेरो सर्वस्व सकियो भनेर चिन्ता लिइहाल्नुपर्ने हुँदैन। अब कोही कोही अवस्थामा मृगौलाहरू छिटो छिटो बिग्रिएर अन्तिम अवस्थासम्म पुग्ने पनि हुन्छन्, त्यो हामी सबैको दुर्भाग्य हो। तर म अब सबैजनालाई के भन्छु भने एउटै रोग एउटै औषधि
व्यक्ति अनुसार असरहरू फरक फरक हुन्छ। कोही व्यक्तिलाई एउटा प्यारासिटामोल खायो भने ज्वरो सर्लक्क निख्रेर तल झर्ने हुन्छ, कसैलाई त्यही ज्वरो तिनवटा प्यारासिटामोल या नसाबाटै प्यारासिटामोल दिँदा पनि ज्वरो नघट्ने हुन्छ। एउटै बुवा आमाका सन्तानहरू कसैलाई सुगर हुन्छ, कसैलाई प्रेसर हुन्छ, कसैलाई केही पनि हुँदैन, कसैको मृगौलामा छुन्छ, कसैको मुटुमा छुन्छ। त्यसकारणले हामीले बुझ्न के जरुरत छ भने हामी हरेक व्यक्तिहरू संसारमा जति पनि मानिसहरू छौँ हामी फरक जिनका व्यक्तिहरू छौँ, फरक व्यक्तित्व छौँ, फरक आचरणका छौँ। त्यसैले रोगहरूले हामीलाई गर्ने असरहरू पनि फरक फरक हुन्छन्। फलानुको यस्तो भएको थियो, मेरो छिमेकीको यस्तो भएको थियो, मेरो दाई, मेरो भाइ, मेरो दिदी, मेरो आमा, मेरो बुवाको यस्तो भएको थियो भनेर हामीले त्यो भ्रम या डर मनमा पाल्नुपर्ने आवश्यकता हुँदैन। हरेक व्यक्तिको रेस्पोन्स फरक फरक हुन्छ र विभिन्न उपचार औषधिहरू गरेर हामीले यी रोगहरूलाई पनि ढिला बढ्ने गर्न सक्छौँ। बजारमा विभिन्न सप्लिमेन्ट औषधिहरू पनि पाइन्छन् जसको प्रयोगले मृगौलालाई अझ लामो समयसम्म जोगाएर राख्न सकिन्छ। तर दीर्घकालीन रूपमा यदि मृगौला बिग्रिन सुरु भएको रहेछ भने संसारको कुनै पनि चिकित्सकले त्यसलाई औषधि दिएर पूर्ण रूपमा नर्मल बनाउन सक्दैन। कतिपय बिरामीहरू एकजनापछि अर्कोजना डाक्टर कहाँ पुगिरहनु भएको हुन्छ। कतिपय भारतका अस्पताल, सिङ्गापुर, ब्याङ्ककका अस्पतालहरूमा पनि पुगिरहनु भएको हुन्छ। तर हाम्रो आधुनिक चिकित्सा विज्ञानले जानेसम्म यस्ता रोगहरूलाई कोही पनि चिकित्सकले निको बनाउन या औषधि नै खानु नपर्ने बनाउन सक्ने अवस्था रहँदैन। यो भ्रमबाट पनि हामी मुक्त हुन जरुरत छ। यसैले आज हामीले मृगौला अकस्मात बिग्रिन सक्ने अवस्थाहरू र मृगौला दीर्घकालीन रूपमा बिग्रिन सक्ने अवस्थाहरू र यसले शरीरमा निम्त्याउने जटिलताहरूको बारेमा चर्चा गऱ्यौँ। अब आगामी श्रृङ्खलामा हामी यहाँहरूको सुझाव, सल्लाह, प्रश्न अनुसार पनि हाम्रा श्रृङ्खलाहरूलाई परिमार्जित गर्दै जानेछौँ र सम्भव भएसम्म आगामी श्रृङ्खलाहरूमा हामी मृगौला रोगका उपचार विधिहरू के छन्, रोग लागिसकेपछि कसरी यसलाई उपचार गरिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मृगौलामा रोग नै लाग्न नदिनको लागि या सकेसम्म जोगिनको लागि हामीले के कस्ता सावधानी अप्नाउनुपर्छ, कस्तो जीवनशैली अप्नाउनुपर्छ, यस्ता चिजहरूमा पनि क्रमबद्ध रूपमा छलफल गर्दै र सुझाव सल्लाहहरू दिँदै जाने नै छौँ र समीक्षा रचनात्मक यहाँहरूको चाहिँ सुझावको अपेक्षासहित आजको लागि धन्यवाद।